안녕하세요. 남스카. 삼푸나 아무로 파르살라이 헤리라 바스누후니 다르샥 스로타라이 마 하디크 스와갓 가르다추. 예스 아무로 파르살라이 산찰란 가레코 코리안 온라인 कक्षा में मांगी सामान आज हमी चैप्टर 9 को बाकी अंश थेवा दुई देखि हमी अध्ययन करने हमी थेवा दुई में संवाद दुई में के लेखा ये दुईजना मानिसहरू एक आपस में कुरा गर्दै छन् यी कुरा गरेको अब हमी अडियो सँगसँगै सुनौ है त अडियो में के भन्दै छ भने राम्रै सुन्नु होला यी सरामी लियान शी यदोङसेङियो ने यहाँ थुआनले के भन्छ भने यी सरामी रिहान शी यदोङसेङ इएयो भनेर भन्दछ यो मानिस चाहिँ यो मानिस रिहान जीको बहिनी हो भनेछ यी सरामी रिहान शी यदोङसेङ इएयो यो मानिस रिहान जीको बहिनी हो भनेर भन्छ है त अब फेरि रिहानले भन्छ ए बाजायो जे यदोङसेङियो यदो अब यहाँ के भन्यो भने रिहानले ने माजायो छे यदोङसेङ इएयो ने भनेको हजुर माजायो भन्ने बित्तिकै ठिक हो मेरो बहिनी हो भन्छ छे भनेको मेरो यदोङसेङ इएयो भनेको बहिनी हो भन्छ अब फेरि थुआनले भन्छ यहाँ उसेङी जम्मल येप्पोयो जिगुम मेट सालियेयो अब यहाँ थुआनले फेरि के भन्छ यदोङसेङी जम्मल येप्पेयो यदोङसेङी बहिनी जम्मल भनेको राम्री रहेछ भनेछ है साच्चै राम्री रहेछ भने जम्मल भनेको साच्चै राम्री रहेछ राम्रो हुनु येप्पेयो येप्पेयो भनेको राम्रो रहेछ भनेछ यप्पेयो राम्री छिन् भनेको जस्तो है यप्पयो यप्पयो भनेको चाहिँ राम्री छिन् है त यदोङसेङी छङमाल यप्पयो भनेपछि बहिनी साँच्चीकै राम्री छिन् छिगुम म्याच साल यो अहिले कति वर्ष हुनुभयो कति वर्षको भइन् भन्ने अर्थ लाग्छ है त अब रिहानले भन्छ छुमुसारियो रिहानले भन्छ छुमुसारियो सुमुसार भनेको बिस वर्षको भयो भनेको छ है सुमुसार सुमु भनेको बिस सुमुसार यही हो भनेको बिस वर्षको भयो भनेको छ फेरि थुवाले भन्छ यदोङसेङुन नाम्जा छिङ्गुगा इस्सयो यहाँ के भन्छ भने यदोङसेङुन नाम्जा छिङ्गुगा इस्सयो भन्छ बहिनीको नाम्जा भनेको केटा छिङ्गुगा केटा छिङ्गुगा भनेको साथी छ भनेको बहिनीको नाम्जा छिङ्गुगा केटा साथी छ भनेको इस्सयो भनेको छ भनेको छ अनि यहाँले के भन्छ सुन्नु है त आनियो अप्सयो आनियो अप्सयो भनेर भनेको छ है त होइन छैन भनेको छ फेरि एकपल्ट तपाईँहरू सुन्नुहोस् ट्र्याकलाई म सुन यी सरामी लियान शी यदोङसेङियो ने 맞아요 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 스무 살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. 순이 작년부터 빼앗래? 냐? 아와 하미 야 기에 걸어서 뭐니? 얼코 마잔청? 야 팁스 되고 차 빼앗래 북 빨다이라 얘는 작년차. यहाँ के भन्छ भने नाइरुल मुद्गो थेदा भागी भनेको नाइरुल भनेको उमेरलाई मुद्गो भनेको सोधेर थेदा भागी जवाब दिने भनेर भन्छ है उमेरलाई सोधेर जवाब दिने भन्छ अब यहाँ इल वर्णमा छ एक नम्बरमा छ थुवानले भन्छ मिन्सुसी यादुरुन मेसल इए हो भन्छ थुवानले के भन्यो भने मिन्सुजीको छोरा कति वर्षको भयो भन्ने अर्थ लाग्दछ यसमा हामीले हामीले यहाँमाथि के हेऱ्यौँ भने थुवानले भन्छ मिन्सुसी आदुरुन म्यासाल यो
मिन्सुजी छोरा कति वर्षको भयो कति वर्षको छ भन्ने अर्थ लाग्छ या मिन्सुजी भयो सेसाली तिन वर्षको छ भन्छ आज इभनमा दुई नम्बरमा थुवाले फेरि भन्छ मिन्सु सिनुन ना इगा अतके तुए थुसेयो थुसेयो भन्छ है मिन्सु सिनुन नाइगा अतके थुसेयो भनेको छ है यसको अर्थ के हुन्छ भने मिन्सुको उमेर कति भयो भनेको छ अतके थुसेयो थुएदा भनेको हुनु है त्यसैले हामी मिन्सु सिनुन नाइगा अतके थुसेयो भने चाहिँ मिन्सुजीको नाइगा उमेर चाहिँ अतके कति भयो भन्छ अब मिन्सुले भन्छ सरुङ दु साल थियो 32 वर्षको भयो भन्छ है सरुन्दु भनेको चाहिँ 32 वर्ष है साल भनेको वर्ष यही तिन नम्बरको थुराले भन्छ अवजिनुन यन सेगा अतके थुसेयो हजुरबुवाको शुभ उमेर चाहिँ कति भयो भनेर चाहिँ अवजिनुन अन्जेगा अन यन सेगा अतके थुसेयो हजुरबुवाको शुभ उमेर भन्छ है यो चाहिँ विशेष गरी हामी उच्च आधारको रूपमा भन्छ शुभ उमेर अतके भने कति भयो भने चाहिँ थुसे भयो मिसले भन्छ यन यसुन साथियो भनेपछि 7 वर्ष भयो भन्ने अर्थ हुन्छ ल अब हामी अवि तिन भनेको शब्दावली दुईमा हामी अध्ययन गर्नेछौँ विमो वा संज्ञक भन्ने विमो वा भनेको के थाहा छ हजुरहरूलाई विमो वा भनेको चाहिँ तपाईँको विमो भन्ने बित्तिकै विमो भन्ने बित्तिकै बाहिरी हेरे अथवा स्वरूप वा भनेको र संज्ञक भनेको चाहिँ व्यक्तित्व है त पर्सनालिटी लुक्स एन्ड पर्सनालिटी भन्छ यहाँ बाहिरी हेरै र पर्सनालिटी उसको पर्सनालिटी के छ त्यसबारे चाहिँ हामी अध्ययन गर्नेछ त्यो शब्दहरू हामी जान्नेछौँ यहाँ सिक्नेछौँ यहाँ के छ भने येपुदा भनेको चाहिँ प्रीति एकदम सुन्दर हुनु राम्री हुनु मतिता भनेको ह्यान्डसम हुनु आकर्षक हुनु खिगा खुदा भनेको खिगा खुदा भनेको चाहिँ ठुलो हुनु अग्लो हुनु भनेको है अग्लो खिगा भनेको अग्लो खुदा के होला यहाँ हामीसँग खिगा खुदा भनेको चाहिँ ठुलो हुनु अग्लो हुनु उचाइमा ठुलो हुनु भनेको है अनि खिगा छाक्ता भनेको चाहिँ उचाइमा सानो हुनु है होचो हुनु यो चाहिँ अग्लो हुनु है र अर्को हामीसँग दिएको छ नालसिन हादा भनेको चाहिँ नालसिन हादा नालसिन भनेको पातलो हुनु नालसिन हादा भनेको पातलो हुनु हो स्लिम हुनु नालसिन हादा भनेको स्लिम हुनु है र टङटङ हादा भनेको मोटो हुनु के अरे टङटङ हादा भनेको मोटो हुनु छेमी इत्ता भनेको फन्नी भनेर रहेछ एकदम रमाइलो हुनु छेमी इत्ता भनेको रमाइलो हुनु अनि अर्को छ छिन्जल हादा भनेको दयालु हुनु काइन्ड दयालु हुनु टङटङ हादा भनेको चाहिँ स्मार्ट हुनु टङटङ हादा भनेको स्मार्ट हुनु हाल बारादा भनेको चाहिँ आउट गोइङ भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने फुर्तिलो हुनु के सीमाभन्दा बाहिर एकदम फुर्तिफाटो हुनु त्यसै गरी यामजन हादा भन्ने बित्तिकै सभ्य हुनु अब हामी जान्छौँ मुनफब ई व्याकरण दुईमा एको अर्थ रहन्छ मा भन्ने हुन्छ यो विशेष गरी हामी छाङ्सोमा अध्ययन गर्छौँ ठाउँमा होइन अब हामीले चाहिँ योभन्दा अगाडिको च्याप्टरमा चाहिँ सिगानमा पनि लाग्ने पनि हामीले पढाएको थियौँ र हामी आज छाङ्सोमा लाग्ने कुराहरू पनि हामी पढ्नेछौँ यहाँ अब हामी एमा यहाँ के छ भने छाङ्सो म्याङ्सा थुए बुथस छुआगा गना सानुन साङ्सोरु नाथा निन्दा भनेको चाहिँ छाङ्सो भनेको ठाउँको नाम भनेको जस्तै
창손 명사 भनेको ठाउँको नाम अनि थुए भनेको चाहिँ पछाडि बुठस भनेको जोडिएर छुआगा भनेको विषय वा इगना भनेको चाहिँ ठाउँलाई सानुन छाङसुरुल नाथानन्दा भन्ने चाहिँ भनेको चाहिँ ठाउँलाई जनाउँदछ भन्ने देखाउँदछ भन्ने छुआगा इदोङ हानुन भनेको चाहिँ विषय चलायमान हुँदाको भनेर चाहिँ हुँदाको मोक्जगिरुल गन्तव्य नाथा नेगिदो भने चाहिँ देखाउने पनि भने है हान्दा भनेको चाहिँ गर्छ भनेको है यहाँ सुअगा इदोङ हानुन मोक्जग जिरुल नाथे नेगिदो हान्दान भनेपछि विषय चलायमान हुँदाको गन्तव्य देखाउने पनि गर्दछ भनेर भन्छ है त जस्तै एक इल्बन एक नम्बरमा छ गाले भन्छ थोङसेङुन अदिए सयो भनेको छ है भाइ बहिनी कहाँ छन् भन्दाखेरि छिबे इप्सयो घरमा छन् भने छिबे भनेको घरमा है जस्तै घरमा छिप भनेको घरमा है यहाँ छिप ए भनेको घरमा छन् भन्ने अर्थ लाग्दछ र दुई नम्बरमा छ नुनानु अदिए सालायो नुनानुन अदिए सारायो भन्ने बित्तिकै मङ्गोले मङ्गोले सारायो भन्छ दिदी कहाँ हुनुहुन्छ बस्नुहुन्छ भन्दाखेरि मङ्गोलियामा बस्नुहुन्छ जस्तै थ्री नम्बरमा छ साम्बन गाले के भन्छ भने अदिए खायो भन्छ है अदिए खायो कहाँ जानुहुन्छ भन्दाखेरि नाले भन्छ हसाए खायो भने कम्पनीमा जान्छु भन्ने अर्थ दिन्छ ल अब हामीसँग छ यन्सुप ई अभ्यास दुईमा अध्ययन गर्नेछौँ अभ्यास दुईको ए इल्बनमा खुरिमुल फोगो आल्माजुन थानारुल यन्खेल हाँसेयो भनेको छ है खुरिमुल फोगो आल्माजुन थानारुल यन्खेल हाँसे भनेको छ खुरिमुल भनेको चित्रलाई फोगो भनेको हेरेर आल्माजुन भनेको चाहिँ मिल्ने थानारुल भनेको शब्दलाई यन्खेल हाँसेयो भनेको छान्नुहोस् भन्ने अर्थ जनाउँदछ ल यहाँ इल्बनमा छ यस्तो मान्छे छ सायद यो ठिक्क पढेको ह्यान्डसम होला ह्यान्डसमलाई हामीले के भनेर पढाएको थियौँ ह्यान्डसमलाई मदिता भनेर पढाएको थियौँ है मसिता भनेको चाहिँ यहाँ छ ना नम्बरमा मसिता यो चाहिँ यस्तो छ से सात नम्बरको यो चाहिँ अग्लो पातलो छ यो चाहिँ के हो अग्लो भनेपछि अग्ले के हो हामीले अग्लो भनेको खिगा खुदा भनेर पढाएको थियौँ हो खिगा खुदा अनि यो चाहिँ एकदम होचो छ होचो भनेको के हो खिगा छाक्ता खिगा छाक्ता अनि यो भनेको राम्री यपुदा यपुदा राम्री त्यसै गरी अब हामी के इबनमा कस्तो पढ्छौँ भने इबनमा खुरिमुल फोगो फोगी छरम थेवारुल वनसँग हाँसेयो भनेको खुरिमुल भनेको चित्रलाई फोगो भनेको हेरेर फोगी छरम भनेको उदाहरण जस्तै थेवारुल भनेको संवादलाई वनसँग हाँस्यो भनेको पुरा गर्नुहोस् भनेको छ यहाँ फोगीमा के भन्छ भने गाले थुआन सिनुन अदिए इसयो थुआनजी अदिए भने कहाँ छ भन्दाखेरि चिबे इसयो घरमा छ भनेछ अब फेरि अब इबनमा गर्छौँ गाले भन्छ रिहान सिनुन अदिए इसयो रिहानजी चाहिँ कहाँ हुनुहुन्छ भन्छ रिहानजी अदिए इसयो भनेको सिक्ताङ ए सिताङ ए इस्यायो भन्नु पऱ्यो यहाँ सिताङ भनेर ल्याएको छ अब यहाँ छ यदोङ सेङुन अदि ए इस्यायो त्यो चाहिँ कोरियामा चाहिँ हाङ्गुप भन्छ है यहाँ लेखेको छ हिन्स लिएको छ हाङ्गुप नाले भन्नु पऱ्यो अब हाङ्गु हाङ्गुक ए इस्यायो भन्ने अर्थ लाग्दछ त्यसै गरी अब हामी तिन नम्बरमा जान्छौँ गाले भन्छ ह्याङुन अदि ए सायो भन्छ है यहाँ हामीले दाई अदिए भनेको चाहिँ दाई कहाँ बस्नुहुन्छ भनेपछि अब यहाँ के छ भेतुनाम भेतुनामे सारायो भेतनाममा बस्नुहुन्छ त्यसै गरी हामी सा नम्बरमा छ यो चाहिँ हसा नुनानुन अदिए खायो नुनानुन अदिए खायो दिदी कहाँ जानुहुन्छ भन्दाखेरि हामीले हसा ए खायो कम्पनीमा जानुहुन्छ भन्ने अर्थ लाग्छ है त
अब हामी क्रियाकलापमा जान्छौँ हल्दोङ। हल्दोङमा छ खाजोगे थेहे स फोगी छरम यागी हे खुसे हो हुन्छ। यहाँ परिवारको बारेमा फोगी छरम भनेको उदाहरण जस्तै यागी हे खुसे कुराकानी गरी हेर्नुहोस् भनेको छ है। यहाँ फोगीमा छ गाले भन्छ खाजोगी मतमा ए परिवारमा कतिजना हुनुहुन्छ भन्छ। नाले भन्छ अबजी अमनी छ सेमनी। अबजी भनेको बुवा आमा छ भनेको म तिनजना छौँ। अब गाले भन्छ अबजी नुन अधिए सारायो बुवा चाहिँ कहाँ बस्नुहुन्छ भितु नाम मे सारायो यतामा बस्नुहुन्छ हुन्छ। फेरि गाले भन्छ यन सेगा अत के तेसे हो भन्छ। शुभ उमेर यन सेगा भनेको शुभ उमेर अत के भनेको कति थेसे भनेको भयो भन्दाखेरि यहाँ हामी इरुन साल यो भने 70 वर्षको हुनुभयो भन्ने अर्थ लाग्दछ है त। अब हामीले यसै गरी हामी यहाँ प्र्याक्टिस हामी आफै गर्नेछौँ यहाँ। अब भोलि हामी मुनुवा र इपिएस तोपिक तिर्की र इपिएस तोपिक इल्की प्र्याक्टिस गर्नेछौँ। तपाईँहरूले अहिलेसम्म हामीले जुन अवि इल र अवि ईमा अध्ययन गरेको शब्दावलीहरू चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त्यसरी अध्ययन गर्नुपर्ने हुन्छ है त। ओके धन्यवाद आजलाई कृत्ना सम्झिँदा हामी सम्झिँदा।